सातै प्रदेशका सातै खबरहरूको स्पेशल प्याकेज प्रदेश खबरमा स्वागत छ। म विनिता केसी। प्रदेश खबरमा हामी हरेक प्रदेशका विकास निर्माण र सुशासनको विषयमा खोजमूलक समाचार सामग्री सम्प्रेषण गर्दछौं। हरेक खबरको चिरफार गर्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदछौं। आजको प्रदेश खबर सुरु गरौं प्रदेश 1 बाट। सुनसरी स्थित इटहरीमा पर्ने पर्यटकीय स्थल तालतलैयामा आन्तरिक तथा बाह्य पर्यटकको भीड बढ्न थालेको छ। करिब 10 महिनादेखि कोरोनाको कारण बन्द रहेको तालतलैया पौष लागेसँगै खुल्न थालेका छन्। पर्यटन क्षेत्र क्रमशः खुल्दै गएपछि यतिबेला आन्तरिक तथा बाह्य पर्यटक बाक्लिन थालेका छन्। सुनसरीको तालतलैया क्षेत्रमा जाडो मौसममा ठूलो संख्यामा आन्तरिक तथा बाह्य पर्यटक बाक्लिन थालेका छन्। प्रदेश नम्बर 1 र प्रदेश 2 का मात्र होइन, छिमेकी देश भारतको जोगबनी सिक्किमबाट तालतलैया भ्रमण गर्न आउने गरेका छन्। यी स्थानमा वनभोज स्थल, घोडा सफारी, जलपरी, मोटर बोट, प्राकृतिक वन जंगल, चिल्ड्रेन पार्क, धेरै प्रजातिका वन्यजन्तु चरा अवलोकन आदिमा आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा परेका छन्। पर्यटकीय गतिविधिसँगै विविध अनुभव गर्न पाइने भएकोले सुनसरीका यी क्षेत्र निकै आकर्षक भएका छन्। जोस यहाँ आइसकेपछि धेरै राम्रो नै लाग्यो। बच्चाहरूको लागि खेल्नको लागि फन पार्कहरू पनि रहेछ। जस्तै फ्यामिलीहरू आउँदाखेरि तपाईँको यसो घुम्ने ठाउँ पनि छ होइन। पिकनिक स्पोट पनि धेरै राम्रो छ। सुधार गर्नुपर्ने अहिले यहाँ मैले कस्तो भन्दाखेरि छेउमा चाहिँ तपाईँको ताल देखेँ है, त्यसमा बोट पनि देखेँ तर त्यो चलायमान अवस्थामा थिएन। त्यसमा चाहिँ 2-4वटा बोटहरू अझै राखेर त्यसलाई चाहिँ तपाईँहरूले अलिकति चलाउन सक्दाखेरि चाहिँ राम्रो नै हुन्छ जस्तो लाग्यो है। वरिपरि तालले घेरेको र बीचमा जंगलको टापु भएका तथा अन्य पर्यटकीय स्थलभन्दा तालतलैया धेरै फरक रहेकोले पनि पर्यटकको रोजाइमा परेको हो। तालतलैया क्षेत्र जैविक तथा सिमसार क्षेत्र पनि हो। पर्यटकीय महत्त्वले अब्बल भएकोले तालतलैया क्षेत्रमा पर्यटक पुग्ने गरेका छन्। तराई भेग भएकोले अलिक त्यहाँ यस्तो रमणीय ठाउँ नभएको हुँदा पनि यस्तो विस्तारित नहुन्छ। अर्को के हुन्छन् भने एकै ठाउँमा जाँदाखेरि सधैँ एउटै किसिमको चाहिने वातावरण देखियो। फरकको अनुभव हुनको लागि पनि यहाँ आउन हामीहरू चाहेका छौँ। कोरोनाले 10 महिनादेखि यस क्षेत्र ठप्प रहँदै आएको थियो, तर पछिल्लो समय सरकारले सावधानी अपनाएर पर्यटकीय गतिविधि गर्न भनेपछि पर्यटकीय चहल पहल वात्तै बढेको हो। पर्यटकीय चहल पहल बढेपछि तालतलैया क्षेत्रमा पर्यटकहरूको संख्या बढेको छ। तालतलैया क्षेत्रमा सार्वजनिक बिदाका दिन 5000 देखि 12000 सम्म पर्यटकले अवलोकन भ्रमण गर्ने गरेको तथ्याङ्क छ। 4 हप्ता अगाडिदेखि चाहिँ केही लकडाउनहरूको खकुलो भएको अवस्था अथवा कोरोना संक्रमणको अवस्था केही खकुलो भएको अनुभूति गरेको हुनाले हामीले पनि तालतलैयामा आन्तरिक तथा बाह्य पर्यटकहरूलाई बिस्तारै हामीले प्रवेश गराइरहेका छौँ। इटहरी 2 र 3 को सिमानामा पर्ने करिब 28 हेक्टर क्षेत्रफलमा फैलिएको तालतलैयामा 7वटा ताल रहेका छन्। हाल 2वटा तालमा जेटबोट र बोटिङ सञ्चालन गरिएको छ। नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानको प्राविधिक तथा आर्थिक सहयोगमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मूर्तिकारहरूको उपस्थितिमा 28वटा प्रतिमा निर्माण गरिएको छ। यहाँको प्रतिमालाई हेर्दा छुट्टा छुट्टै आकृति देखिन्छ। जर्मन, भारत, जापान, मलेसिया, इजरायल र नेपालका मूर्तिकारहरूले ढुङ्गालाई कुदेर मानिसको मुटुदेखि आमाको प्रतिमा, माछाको प्रतिमा लगायतका विभिन्न चित्र निर्माण गरेका छन्। नेपाल सरकारले घोषणा गरेको 100 गन्तव्यमा यो पर्यटक स्थल पनि परेको छ। स्थानीय तह, प्रदेश सरकार तथा पर्यटन विकास बोर्डले समेत लगानी गरेका छन्। न्यूनतम पूर्वाधारसँगै प्रवर्धनात्मक काम हुन थालेपछि यस क्षेत्र पर्यटकको रोजाइमा परेको हो। टिभी टुडे एसडी टेलिभिजन प्रदेश 1 ब्युरोको सहयोगमा सुनसरी सहकर्मी प्रकाश तिमसिनाको रिपोर्ट। अब लागौं प्रदेश 2 को खबरतर्फ। तराई मधेसमा अहिले पनि मिटर ब्याजीहरूको गिरोह सक्रिय रहेका छन्। गरिबहरूलाई विभिन्न छलकपट गरेर अहिले पनि उनीहरूले शोषण गरि नै रहेका छन्। मिटर ब्याजी अनुरुद्धको ठगी धन्दा मौलाउँदा ऋण नदी तमसोक मात्र बनाएर गरिबको बेलाबेलामा उठीबास हुने गरेको छ। महोत्तरीको भङ्गाहा नगरपालिका 4 प्रेमनगर बस्ने 50 वर्षीय धनेश्वर महत्तो ऋणको खोजीमा थिए। महत्तो गाउँघरको साहु महाजन भङ्गाहा नगरपालिका 5 सिद्धपुर बस्ने अनुरुद्ध शाह कहाँ पुगे। त्यस क्षेत्रका चर्चित मिटर ब्याजी अनुरुद्धले धनेश्वरलाई 1 लाख रुपैयाँ प्रति महिना सकैडा 3 रुपैयाँ ब्याज दरमा दिन राजी भए। धनेश्वर महत्तोले अनुरुद्धसँग 1 लाखको तमसुक गरी बैंकमा चेक साट्न जाँदा अनुरुद्धको नाउँमा रहेको खातामा रकम थिएन।
थिएन। चेक नसाटिएपछि धनेश्वर निराश हुँदै घर फर्किए। तर अनुरुद्धले 2072 को मितिमा सावाको 12 गुणा बढी रकम लेखी कपाली तमसुक बनाइएको थियो। तर धनेश्वर अनपढ भएकाले थाहा हुने कुरै भएन। धनेश्वर निराश हुँदै फर्केर चेक सहित साउ अनुरुद्धको घर पुगे। अनुरुद्धले नगदै दिन्छु भन्दै धनेश्वरको हातबाट चेक फिर्ता लिएर उनकै अगाडि उक्त चेक च्याते। पैसा अर्को दिन दिउला भनी धनेश्वरलाई घर फर्काए। तर अनुरुद्धले न नगद रुपैयाँ ऋण दिए न त कपाली तमसुक फिर्ता गरे। ऋणै नलिएको कपाली तमसुकको आधारमा अनुरुद्धले 4 महिना पश्चात मक्सिरमा महोत्तरी जिल्ला अदालतमा धनेश्वरलाई दिएको 12 लाख रुपैयाँ ब्याज सहित असुल उपर गरिदिन मुद्दा दायर गरे। अदालतले पनि 18,74,308 रुपैयाँ तिर्नुपर्ने फैसला सुनायो। वैशाख 2076 मा दुवै पक्ष बीच गाउँमै छलफल भयो। 16 लाख रुपैयाँ लिएर मुद्दा फिर्ता लिन मिटर ब्याजी अनुरुद्ध राजी भए। आर्थिक रूपमा निकै कमजोर धनेश्वरले जसो तसो एउटा बैंक र 2 जना महाजनसँग हार गुहार गरी 16 लाख रुपैयाँ ऋण काटेर गाउँलेहरूकै बीचमा अनुरुद्धलाई बुझाए। धनेश्वरका भाइ मोहनको नामबाट 16 लाख रुपैयाँ बुझेको अनुरुद्धले लिखित भरपाई गरिदिए। तर पनि अनुरुद्धले मुद्दा फिर्ता लिएनन्, जसका कारण अदालतले आउँदो माघ 21 गते साहुको बिगो भर्न धनेश्वरको चल अचल सम्पत्ति लिलाम गर्ने आदेश दिएको छ। माने उन्हें कुछ बाइज का फेनो 10 वर्ष के कनी कम रहे तो हमरा को मुद्दा कर दिल। मुद्दा केला के बाद में हम ओकरा जमीन हमर कमती में 10-11 बीघा जमीन रोका कर दिल। रोका केला के बाद में जाकर फेनो भैया जरे की केल के कि माने ठेक ककरा 1 लाख रुपया देवे कही का माने वहीना एले ओकरा कोई आदमी रामकरण नाम कह के ओकरा से अनल के अनला के बाद में की केल के कि 1 लाख के चेक दिल के उ चेक आबि के उ गेले बर्दीवास भजबे लगरा जरे 12 लाख के कागज बना ले। भंगहा नगरपालिकामा धनेश्वर जस्तै गरीब 200 परिवार मिटर ब्याजी अनुरुद्धको चंगुलमा फँसेका छन्। धनेश्वर जस्तै अवस्था छ भंगहा नगरपालिका 5 सिद्धपुरका 30 वर्षीय रमेश मण्डलको। उनले 2075 चैत्र मसान्ततिर मिटर ब्याजी अनुरुद्धसँग 50,000 रुपैयाँ लिए। अनुरुद्धले 24 असार 2075 को मितिको 7 गुणा बढीको तमसुक बनाए। हमरा घर वाला से बनवा लेने का आया था 10 लाख रुपया मांगे हवे कत से दिए ना हवे एको धूर हमरा घर घरारी कत से देबी हमरा लानी ने छी तब कत से देबे दे दिया के धान संपत्ति बुरा भी हमर न हमरा नहीं किने न छी तम कत से देबी ओकरा 10 लाख रुपया मांगी 10 लाख रुपया कत से देबी कहू ना। अब जे जुड़ता है से हमर जमाई पठा 50,000 रुपया लेने हमर जमाई पठा देल के अब दे छी नहीं ले ना कहे जो भाग मार बुलत लगा देबू कोई दिन लात देखे लग मारे लात लग भलो जो है सब कहानी नहीं को भलो जो अदालत में लिए दे तो। यसरी अनुरुद्धले मिटर ब्याजीमा ऋण दिने र झुटो तमसुकमा सही छाप गराएर धेरै विपन्नहरूको घर सम्पत्ति उठी बास लागेको छ। काला तमसुकको बलमा यसरी मिटर ब्याजे साहुले सयौं परिवारको घरखेत कब्जा गरेर कानुनी राज्यको उपहास मात्रै होइन स्थानीय प्रशासनलाई समेत चुनौती दिएको छ। टिभी टुडे आजडी टेलिभिजन प्रदेश 2 ब्युरोको सहयोगमा महोत्तरी सहकर्मी नवीन चौधरीको रिपोर्ट। अब लागौं बागमती प्रदेशको खबरतर्फ। पृथ्वी राजमार्गमा सवारी चाप बढिरहने गर्दछ। सवारी चाप बढी हुनाले सवारी दुर्घटना पनि उत्तिकै बढी हुँदै आएका छन्। मुख्य गरी साँगुरो सडकसँगै सवारी चालकको लापरवाहीले दुर्घटना बढ्ने गरेको प्रहरीको निष्कर्ष छ। पृथ्वी राजमार्गमा बढ्दो दुर्घटनालाई न्यूनीकरण गर्न भन्दै ट्राफिक सचेतना अभियान सुरु गरिएको छ। जिल्ला ट्राफिक कार्यालय इलाका प्रहरी कार्यालय गजुरीले संयुक्त रूपमा सचेतना अभियान सुरु गरेको हो। पोखरा काठमाडौँ जोड्ने पृथ्वी राजमार्ग अत्याधिक दुर्घटना हुने राजमार्ग हो। मृत्यु मार्गको समेत परिचय बनाएको पृथ्वी राजमार्ग सवारी दुर्घटना बढी हुँदै आएको छ। विक्रमसम्म 2034 सालमा निर्माण भएको राजमार्ग विस्तार भएको छैन। सडक साँगुरो छ। साँगुरो सडक र सवारी चालकको लापरवाहीले सडक दुर्घटना वर्षेनी बढ्दो छ। वर्षेनी बढ्दो दुर्घटना न्यूनीकरण गर्न भन्दै ट्राफिक प्रहरीले यति बेला सचेतना अभियान सुरु गरेको छ। दुर्घटना न्यूनीकरणको लागि हामीले सडक प्रयोगकर्ताहरू प्लस सवारी चालकहरूलाई विभिन्न समयमा ट्राफिक सचेतनामूलक कार्यक्रमहरू गरेर दुर्घटना न्यूनीकरणको प्रयास भइरहेको छ।
दुर्घटना वृद्धि हुँदै गइरहेकाले सवारी दुर्घटना न्यूनीकरणका लागि इलाका प्रहरी कार्यालय गजुरीले दुर्घटना न्यूनीकरण सचेतना अभियान सुरु गरेको छ। इलाका प्रहरी कार्यालय गजुरीले दुर्घटना न्यूनीकरणका लागि धादिङको बेनीघाट, गजुरी, मलेखुमा अभियानको सुरुवात गरेको छ। प्रहरीका अनुसार सवारी दुर्घटनाका अधिकांश घटनामा मोटरसाइकल बढी छन्। 90% दुर्घटना पृथ्वी राजमार्गमा मोटरसाइकल चालकले गराएका छन्। प्रहरीले मोटरसाइकल चालकलाई लक्षित गरी सचेतना अभियान सुरु गरेको छ। सवारी दुर्घटनाका कारण वर्षेनी ठूलो जनधनको क्षति हुँदै आएको छ। सडक नियम पालना प्रहरीले गराउने गरे पनि सागुरो सडकले सडक दुर्घटना बढेको छ। बिस्तारै चलाउने, खाली अब जस्तो घुम्तीहरूमा एकदम स्लो गर्ने, अब स्पिड जानेहरूलाई साइड दिने, त्यही नै हजुर सुरक्षाका उपायहरू। म अहिले आउँदाखेरि पनि धेरै देखेँ बाटोमा अत्याधिक चाहिँ स्पिड हाँक्ने र लापरवाही केयरलेस गर्ने। अहिलेको सिचुएसनमा भनेको नर्मल्ली एकदम धेरै गाडीहरू चल्ने टाइम हो। अब हामी सहरी क्षेत्रमा बसोबास गर्ने मान्छेहरू हाइवेमा हिँड्दाखेरि यहाँ चाहिँ एकदम ध्यान पुर्याएर अब ट्राफिक नियमको लेन अनुशासन गरेर हिँड्नुपर्छ। लामो समयदेखि सडक सुधार भएको छैन। 33 वर्ष अगाडि निर्माण भएको पृथ्वी राजमार्ग विस्तार भएको छैन। हरेक दिन हजारौं सवारी साधन आउजाउ गर्ने गर्दछन्। सडकको क्षमता भन्दा बढी सवारी तथा ढुवानी साधन गुड्ने गरेका छन्। सागुरो सडकसँगै चालकको लापरवाहीले पृथ्वी राजमार्ग मृत्युमार्ग जस्तै बनेको छ। प्रहरीले सन्देशमूलक कार्यक्रम गरे पनि मूलत सवारी चालकहरूले सावधानीपूर्वक सवार गर्ने सकेमा मानवीय तथा भौतिक क्षतिमा कमी हुन्थ्यो कि? टिभी टुडे एचडी टेलिभिजन बागमती प्रदेश ब्युरोको सहयोगमा धादिङ सहकर्मी विकास रौनियारको रिपोर्ट। अब लागौं गण्डकी प्रदेशको खबरतर्फ। कोरोना महामारीले व्यवसायिक क्षेत्रमा परेको असरलाई न्यूनीकरण गर्न गण्डकी प्रदेश सरकारले व्यवसाय जीवन रक्षा कर्जा कार्यक्रम कार्यान्वयनमा ल्याएको छ। प्रदेश सरकार र राष्ट्र बैंकको प्रदेश कार्यालय बीचको सञ्चालन गर्ने सम्बन्धमा सम्झौता भएको हो। कोषले रोजगारी तथा उत्पादन अभिवृद्धिमा कोष परिचालन हुनेछ। कोरोना महामारीबाट आक्रान्त बनेका उद्योग तथा व्यवसायको प्रवर्धन गर्न भन्दै गण्डकी प्रदेश सरकारले जीवन रक्षा कर्जा कार्यक्रम ल्याएको छ। प्रदेश सरकारले चालू आर्थिक वर्षमा जीवन रक्षा कोषलाई 1 अर्ब रुपैयाँ विनियोजन गरेको हो। कोरोनाले पोखरामा मात्र 100 बढी होटल एवं रेस्टुरेन्ट बन्द भइसकेका छन्। साना तथा मझौला उद्यम व्यवसाय प्रभावित छन्। महामारीको गम्भीर अवस्थालाई मध्यनजर गर्दै गण्डकी प्रदेशमा कोरोना महामारी यता प्रभावित साना तथा मझौला उद्यमी व्यवसायलाई कोषबाट निर्ब्याज ऋण दिन प्रदेश सरकारले व्यवसाय जीवन रक्षा कोष सञ्चालन कार्यविधि 2077 तयार गरेको छ। कार्यविधि अनुसार कोरोनाले पर्यटन, यातायात, कृषि, उत्पादन तथा सेवा क्षेत्रमा पारेको प्रतिकूल प्रभावलाई न्यूनीकरण गर्दै उत्पादन तथा रोजगारी अभिवृद्धि गर्न जोड दिएको छ। हामीले फर्मेट बनाएका छौँ जसमा सामान्य कुरा भर्दा पनि हुन्छ र यसमा हितोको लागि पनि असाध्यै सरल व्यवस्था गरेका छौँ। हितोको लागि व्यक्तिगत जमानी, सामूहिक जमानी, व्यवसाय जे गरेको छ उसले आफ्ना सामानहरू पनि हितोको रूपमा राख्न सक्छ। यातायात व्यवसायले आफ्नो यातायातको साधन नै धितोको रूपमा राख्छन्। यतिबाट पनि हुन नसक्ने भएमा जग्गा जमिन सुन चाँदी धितो राखेर लिन सक्ने प्रावधान राखिएको छ। कर्जा सुविधा गण्डकी प्रदेशका 11वटा बैंकका 480 वटा शाखाबाट लिन सकिनेछ। व्यवसायले कर्जा लिन फर्म भर्नुपर्नेछ भने कर्जा लिने उद्यमीले घर जग्गा नभए सामग्री धितो राख्न सक्नेछन्। गाउँमा बस्ने उद्यमीले पनि कर्जा सुविधा लिन सक्नेछन् भने सो कर्जाको ब्याज प्रदेश सरकारले वहन गर्नेछ। र यो संहिता कार्यान्वयन पश्चात चाहिँ राष्ट्र बैंकले निश्चय पनि नेपाल सरकारको आर्थिक सल्लाहकारको भूमिका निर्वाह गर्दै आएकोमा अब प्रदेश सरकारको पनि आर्थिक सल्लाहकार तथा वित्तीय एजेन्टको भूमिका निर्वाह गर्ने क्रममा यो कार्यविधिको व्यवस्थापन र यसको सञ्चालन गर्ने जिम्मा लिएको छ। प्रदेश सरकारले कोरोनाले दुखेको घाउलाई मलम लगाउने प्रयास गरेको छ। छनौट भएका उद्यमी तथा व्यवसायीले 3 वर्षसम्म आफूले लिएको कर्जा तिर्नु पर्दैन। कर्जा प्रवाह गर्ने बैंक र कर्जा लिने उद्यमी तथा व्यवसायी बीचको सहमतिका आधारमा 3 वर्षभित्र भुक्तानी गर्नुपर्ने कर्जाको किस्ता निर्धारण हुनेछ। कर्जाको ब्याज गण्डकी प्रदेश सरकारले बिहोर्ने भएको छ। कोभिडको कारणले दुखिरहेको भाउ थोरै भए पनि मलम लगाउन सकियो भने आज चाहिँ उनीहरूलाई चाहिँ यो कसरी बाँच्ने भन्ने सर्भाइभ हुने आफ्नो पेसा व्यवसाय कसरी सर्भाइभ गराउने भन्ने चाहिँ एउटा उपायको खोजी गर्दाखेरि चाहिँ तपाईँको इन्टरप्राइज सर्भाइभल फन्ड चाहिन्छ होला। सर्भाइभ पहिला गराउने, किन हामी चाहिँ सर्भाइभलको लागि यो चाहिँ कोभिडसँगै चाहिँ लडिराखेको स्थिति हो। सर्भाइभ भने रिभाइभ हुनसक्छ, रिभाइभ भने प्रोस्पेरिटीतिर जान सक्छौँ हामी।
त्यसैले पहिला चाहिँ यसलाई बचाउनु पर्यो भन्ने सिद्धान्तका आधारमा हामीले 1 करोडको एन्टरप्राइज सरकारको व्यवस्था गरिरहेको छ। कोरोना महामारीले व्यावसायिक क्षेत्रमा पारेको असरलाई न्यूनीकरण गर्न गण्डकी प्रदेश सरकारले ल्याएको व्यवसाय जीवन रक्षा कर्जा कार्यक्रम कार्यान्वयनमा आएसँगै व्यवसायीलाई राहत मिल्नेमा कुनै दुविधा छैन। तर वास्तविक मारमा परेका व्यवसायलाई कार्यक्रममा जोड्न जरुरी छ। टिभी टुडे HD टेलिभिजन गण्डकी प्रदेश ब्युरोको सहयोगमा कास्की सहकर्मी अनिता घिमिरेको रिपोर्ट। अब लागौं लुम्बिनी प्रदेशको खबरतर्फ। लामो समय गौचरण क्षेत्र बनेको गुल्मीको बल्म चौरमा रंगशाला निर्माण भइरहेको छ। शहीद लखन थापा स्मृति रंगशालाको निर्माणको काम चलिरहेको छ। ग्रामीण क्षेत्रमा खेल क्षेत्रको प्रवर्धन गर्ने उद्देश्यले रंगशाला निर्माण गर्न थालिएको हो। सरकारले रंगशाला निर्माणका लागि 2 आर्थिक वर्षमा करिब 3 करोड बजेट विनियोजन गरिसकेको छ। गाउँमै रंगशाला निर्माण हुन थालेपछि ग्रामीण क्षेत्रमा खेलको विकास हुने अपेक्षा गरिएको छ। एकताका गौचरण बनेको गुल्मीको बुल्मचौरमा यति बेला रंगशाला निर्माण भइरहेको छ। इस्मा गाउँपालिका 6 अम्बरपुरको बुल्मचौरमा शहीद लखन थापा स्मृति रंगशाला निर्माण भइरहेको हो। रातो माटोले प्रसिद्ध बुल्मचौर क्षेत्रमा रंगशाला निर्माण हुन थालेपछि ग्रामीण क्षेत्रमा खेलको विकास हुने अपेक्षा गरिएको छ। सरकारले पहिलो चरणमा रंगशालामा पर्खाल लगाउने, फुटबल ग्राउन्ड तयार गर्ने, दुबो रोप्ने लगायतका काम गरेको छ। सरकारले रंगशाला निर्माणका लागि आर्थिक वर्ष 2074-75 मा 18 लाख र 75-76 मा 2 करोड 80 लाख खर्च गरेको छ। राष्ट्रिय खेलकुद परिषदले दोस्रो चरणका लागि भौतिक संरचना निर्माण गर्न टेन्डरको आह्वान गरेको छ। पहिलो पटक चाहिँ 18 लाख बराबर काम र त्यसपछि चाहिँ पुनः 2 करोड 80 लाख बराबर काम गरेर रु 3 करोड बराबर काम चाहिँ त्यहाँ भइराखेको छ र उक्त मैदानमा चाहिने स्पेशल फुटबल ग्राउन्डको निम्ति वाल, त्यसपछि लिएर माटो कटिङ, अनि त्यसपछि लिएर अहिले स्पेशल फुटबल ग्राउन्डको लागि चाहिँ 105 मिटर लम्बाइ र 68 मिटर चौडाइ बराबरको एउटा स्पेशल ग्राउन्ड भएको छ। उक्त ग्राउन्डमा चाहिँ दुबो रोपिएको छ। निर्माण हुन लागेको रंगशालामा 15,000 दर्शकहरू अटाउने छन्। रंगशाला 105 मिटर लम्बाइ र 68 मिटर चौडाइको हुनेछ। रंगशालाको पहिलो चरणको काम सुनकोशी अभियान जेभी कम्पनी काठमाडौँले गरेको छ। निर्माण अवस्थामा रहेको फुटबल मैदानलाई मदन भण्डारी राजमार्गले छोएको छ। पर्यटकीय स्थल विचित्र गुफा, इस्मा गाउँपालिकाको सेरामिक्स र यहाँका विपन्न कुमाल बस्ती यही रंगशाला निर्माण क्षेत्र आसपासमा छन्। मालिका गाउँपालिका, इस्मा गाउँपालिका, धुरकोट गाउँपालिका र मदाने गाउँपालिकालाई पायक पर्ने भएको छ। गाउँमा रंगशाला निर्माण हुने भएपछि स्थानीयमा विकासको अनुभूति भएको छ। हाम्रो जुन यो खेल मैदान बनेको छ यसले हाम्रो गुल्मी जिल्लावासीहरूका लागि ठुलो गौरवको कुरा भएको छ र यहाँ यसले यो हिज्जे हिसाबले यो चाहिँ गाउँपालिका हिसाबले 2-3टा चाहिँ गाउँपालिकाको केन्द्रबिन्दु पर्ने भएको हुनाले यसमा धेरै कुराको यहाँका बासिन्दाहरूलाई यसले धेरै फाइदा पुर्याएको छ। फुटबल रंगशाला निर्माणको पहिलो चरणको काम सकिएको छ। रंगशाला निर्माणमा दोस्रो चरणको काम चल्ने प्रक्रिया अघि बढाइएको छ। खेल क्षेत्रको महत्त्वपूर्ण पूर्वाधारले यस क्षेत्रको समग्र विकासमा समेत टेवा पुग्नेछ। त्यहाँ बुल्मामा धेरै त अब त्यो रातो माटो जुन गेरु बनाउने खालको त्यहाँ रातो माटो अत्याधिक त्यहाँ धेरै जिल्लामा हाम्रो गुल्मीमा मात्रै नभएर गुल्मीबाट बाहिर पनि त्यहाँ रातो माटो गइरहेको अवस्था हो र अहिले अब त्यहाँ रंगशाला बनिरहेको छ र यी कुरालाई हामीले प्रवर्धन गर्ने कुरा। गौचरणमा रंगशाला बन्नु जति सकारात्मक छ त्यति नै रंगशाला निर्माणको अवधिसँगै गुणस्तरीयताको प्रश्न पनि पेचिलो छ। रंगशाला निर्माणको चरणमा रहेकाले यस विषयमा सरकारी निकायदेखि स्थानीयको चासो र गुनासो पनि उत्तिकै जरुरी छ। टिभी टुडे HD टेलिभिजन लुम्बिनी प्रदेश ब्युरोको सहयोगमा गुल्मी सहकर्मी सन्तोष महतराको रिपोर्ट। अब लागौं कर्णाली प्रदेशको खबरतर्फ। सरकारले सरकारी विद्यालयमा माध्यमिक तहसम्म निशुल्क शिक्षाको व्यवस्था गरेको छ। तर दैलेखमा सरकारी विद्यालयले कोरोनाको बहानामा रकम असुल्ने गरेका छन्। विद्यालय प्रशासनले मन परिशुल्क उठाउन थालेपछि गरिब र विपन्न अभिभावकको ढाड सेकिएको छ।
दैलेखमा लामो समयदेखि महामारीले विद्यालय ठप्प हुँदै आएका थिए। कोरोनाले विद्यालय कक्षा सञ्चालनमा अहिलेसम्म आउन सकिरहेका छैनन्, जसको कारण यो वर्षको शैक्षिक उपलब्धि शून्य भएको छ। सबै विद्यार्थीहरूले ढुक्क भएर विद्यालय पनि जान सकिरहेका छैनन्। तैपनि विद्यार्थीहरूले विद्यालयलाई महँगो शुल्क भने तिर्नुपर्ने बाध्यता छ। यद्यपि विद्यालय प्रशासनले अतिरिक्त क्रियाकलापका लागि शुल्क लिएको जवाब दिएको छ। अब यो लिने भने हाम्रो कोषमा अलिकति पनि पैसा छैन, हामीले फिस पनि त्यसरी अब बढी बनेर लगेनौँ, किनभनेपछि विद्यार्थी सङ्ख्या अहिले ठ्याम्मै वात्तै उ भयो अनि तर स्रोत र साधनहरू हामीसँग अब भएन। त्यसै कारणले हामीले अब गत वर्षको विद्यालय व्यवस्थापन समितिको निर्णय अनुसार जति लगेका थियौँ त्यति मात्रै लगेका हौँ, त्यहाँदेखि बढाएर लगेका छैनौँ हामीले। प्रतिभा विकासका विभिन्न कार्यक्रमहरू गरिन्छ र ती विद्यार्थीहरूलाई फेरि पुनः तिनीहरूलाई नै पुरस्कृत गर्ने गरिन्छ र तिनीहरूको शैक्षिक सुधारका शैक्षिक उपलब्धि वृद्धिका थप कार्यक्रमहरू गरिन्छ। अब यसैमा चाहिँ नै खर्च गरिन्छ। यो वर्ष पनि हामीले जिल्ला समन्वय इकाइले तोके अनुसारकै उसले चाहिँ 500 रुपियाँ उसलाई चाहिँ दस्तुर 20 रुपियाँ उनीहरूको फर्म बापत लिने गरेको छ। यसमा हामीले 100 रुपियाँ मात्र प्लस गरेर, किनभने अब विद्यालयको पनि दैलेख जान आउनु खर्च लाग्ने भएको हुनाले एक्स्ट्रा 100 रुपियाँको रूपमा मात्र हामीले एक्स्ट्रा लगेछौँ। यो हाम्रो पुरानै हो, यसमा बदलाइ पनि छैन र बढी पनि छैन। सरकारी प्रावधान अनुसार सरकारी विद्यालयमा कुनै प्रकारको शुल्क लिन पाइँदैन। आधारभूत तथा माध्यमिक तहसम्म निशुल्क शिक्षाको प्रबन्ध हुने गर्छ। शिक्षालाई मौलिक हकको रूपमा प्रबन्ध गरिएकाले शुल्क उठाउनु गलत भएको सरकारी अधिकारीहरूको भनाइ छ। नियमभन्दा बाहिर गएर त्यसरी शुल्क उठाएको पाइयो भने हामीले चाहिँ त्यसलाई चाहिँ नउठाउन अथवा फिर्ता गर्न भनेर छिटै गर्छौँ। अब सम्भवतः यस्तो केस आयो भने देखियो भने विद्यालयहरूको प्रहरलाई बोलाएर हामी यो नलिन र भएको छ भने त्यो विद्यार्थीलाई तुरुन्तै फिर्ता गर्न भनेर भन्छौँ पनि र परिपत्र पनि गरौँला। सरकारले शिक्षामा सबैभन्दा बढी बजेटको प्रबन्ध गरेको छ। शिक्षालाई सहज र सर्वसुलभ बनाउने सरकारी नीति छ। शिक्षामा निजीकरण भएपछि विद्यालय शिक्षा महँगो भएपछि विपन्नहरूको शिक्षामा पहुँच पुग्न निकै कठिन छ। तर सरकारले लगानी गरेका विद्यालयमै विभिन्न बहानामा शुल्क उठाइएको छ। यसरी मनलाग्दी शुल्क उठाउँदा विपन्न र गरिब अभिभावकहरूको ढाड सेकिएको छ। यति मात्र होइन, सरकारको माध्यमिक तहसम्म निशुल्क शिक्षाको प्रावधानलाई समेत यसले गिज्याएको छ। टिभी टुडे एचडी टेलिभिजन कर्णाली प्रदेश ब्युरोको सहयोगमा दैलेखबाट सहकर्मी दिपेन्द्र कार्की बस्ताकोटीको रिपोर्ट। र अब खबरको अन्तमा लागौं सुदूरपश्चिम प्रदेशतर्फ। कञ्चनपुरको कृष्णपुर नगरपालिका 2 बाणीका मुक्त कमैया यति बेला पाहुना सत्कारमा भ्याइ नभ्याइ भएको छ। बाणीका मुक्त कमैया महिलाले विजय साल सामुदायिक घरवास कार्यक्रम सञ्चालन गरी पर्यटकको सेवा गर्न थालेका छन्। थारू संस्कृति र परिकारको प्रवर्धन गरी महिलाहरूले राम्रो आम्दानी गर्न पनि थालेका छन्। आर्थिक रूपले विपन्न लामो समय दासतामा पिल्सिएका मुक्त कमैयाहरू यति बेला घरवास कार्यक्रम सञ्चालन गरेपछि आर्थिक उपार्जन गर्न थालेका छन्। मुक्त कमैयाबाट सञ्चालित विजयसाल सामुदायिक होमस्टेमा पाहुना बाक्लिन थालेका छन्। कुञ्चनपुर कृष्णपुर 2 बाढीका मुक्त कमैया लामो समय सामाजिक तथा आर्थिक दासतामा जिउन बाध्य भए पनि यति बेला ग्रामीण पर्यटनको प्रवर्धनबाट आर्थिक जोहो गर्न थालेका छन्। 3 वर्ष अघि गाउँमा होमस्टे सञ्चालन गरेपछि यति बेला थारू परिकार र थारू संस्कृतिमा रम्ने पर्यटक पुग्न थालेका हुन्। फूलको गुच्छा र टीका लगाएर स्वागत गर्छौँ अनि त्यसपछि उहाँहरूलाई चाहिँ कुन कुन घरमा अब जानुपर्ने छ त्यो सबै घरमा भाग लगाएर अनि उहाँहरूलाई आफ्नो आफ्नो घरमा साँझको खाना बस्न जहाँ खान्छन् त्यहाँ सुत्छन्। अनि उहाँहरूले चाहिँ हाम्रो थारू संस्कृति थारू कल्चर हेर्न चाहेपछि हामीहरू चाहिँ नाच देखाउँछौँ। 4वटा नाच छ हामीसँग, एउटा लट्ठी नाच, एउटा झुम्रा नाच, एउटा रसख्या अनि एउटा चाहिँ मगौटा नाच भन्ने।
विजयशाल सामुदायिक होमस्टेमा आन्तरिक तथा बाह्य पर्यटक बस्नका लागि सुविधायुक्त 5 घर निर्माण गरिएका छन्। एक घरमा 2 देखि 4 जनासम्म पर्यटकलाई राख्न सकिने गरी घरवास निर्माण गरिएको छ। प्रत्येक घरमा स्नान कक्ष सहितको कोठा र शौचालय समेत छन्। स्वस्थ र गुणस्तरीय परिकारको स्वाद चाख्नेदेखि धित मरुन्जेल थारू नृत्यको अवलोकन गर्न पाइन्छ। हाम्रो चुला जग्गा त सीमित थियो। अहिले हाम्रो होमस्टे भएको नाताले अहिले हाम्रो सबै छोराछोरीको लागि जीवनको स्थिति पनि राम्रो भएछ, सुधार भएछ अनि त्यसै अलिक परिवर्तन हामी रोजगारको बाटो पनि भेटा छौँ। होमस्टे सञ्चालनको लागि स्थानीय सरकारले पनि सघाएको छ। न्यून आय भएका मुक्त कमैया समुदायका महिलालाई आत्मनिर्भर बनाउनुका साथै लोप हुँदै गएको संस्कृतिको समेत संरक्षण गर्न होमस्टे कार्यक्रम सञ्चालन गरिएको हो। सांस्कृतिक तथा पर्यटनको प्रवर्धन गरी मुक्त कमैयाहरूको आर्थिक उपार्जन गर्ने गरी कार्यक्रम अघि बढाइएको छ। आर्थिक समृद्धिमा पहुँच पुर्याउनको निमित्त होमस्टे सञ्चालन गरेको छ। त्यसमा नगरपालिकाले होमस्टेको निमित्त आवश्यक पर्ने सामग्रीहरू र त्यसलाई आवश्यक पर्ने संयुक्त खाजा घर निर्माण गरेको छ। विपन्न मुक्त कमैया परिवारको आर्थिक अवस्था सुधार गर्न होमस्टेले सघाउने भएको छ। होमस्टे सञ्चालनका लागि परिकार बनाउने तालिमसँगै संस्कृति प्रवर्धन गर्ने कार्य र भौतिक संरचना निर्माण गर्ने काम पनि भएको छ। होमस्टे भन्दा 5 किलोमिटर टाढा रहेको सिस्ने सिमसार क्षेत्रको अवलोकनका लागि पर्यटक पुर्याउनका लागि प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत पदमार्ग निर्माण गरिएको छ। कोभिड-19 को प्रभाव नपरेको भए अहिलेसम्म राम्रै नै परिस्थिति सिर्जना हुन्थ्यो, तर विशेष कारणवश यो जो कोभिडले अप्ठ्यारो पार्यो त्यतिखेर चाहिँ सबै पर्यटकहरू आउने वातावरण बन्द भयो। त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारोमा परेको छ। नगरपालिकाले घरवासको स्तरोन्नतिका लागि 5 लाख रुपैयाँ खर्चेर खाजा घर समेत निर्माण गरिदिएको छ। घरवासमा आउने पाहुनालाई सामूहिक रूपमा खाना खुवाउनका लागि खाजा घर निर्माण गरिएको छ। नजिकैका सामुदायिक वनभित्र रहेको पदमार्ग, चुरेसँगै जोडिएको सिस्ने क्षेत्र र विश्वकै संरक्षणको सूचीमा राखिएको कृष्णसार लोपोन्मुख प्रजातिको विजयशाल हेरेर पर्यटक रमाउन सक्ने ठाउँ हो। टिभी टुडे एचडी टेलिभिजन सुदूरपश्चिम प्रदेश ब्युरोको सहयोगमा कोइलाली सहकर्मी अनिल पन्तको रिपोर्ट। सातै प्रदेशका सातै खबरको स्पेशल प्याकेज प्रदेश खबर आजलाई यति नै। प्रदेश खबरमा नयाँ खबरको सङ्गालो लिएर हामी पुनः आउने नै छौँ। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज निरन्तर जारी छ। आजको प्रदेश खबरमा म विनिता लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। टिभी टुडे एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।